रेडियो रेडियो कान्तिपुर मिलिनियम च्यालेन्ज कार्यान्वयन गर्ने वा नगर्ने विषयमा सत्तारूढ नेकपाले आज निर्णय गर्ने स्थायी समिति बैठक जारी राष्ट्रिय सभा निर्वाचनका लागि दल दर्ता गर्ने अन्तिम दिन आज सातवटा पार्टीले दल दर्ता गराएको आयोगको भनाई क्युबामा चालिस वर्षपछि प्रधानमन्त्रीको नियुक्ति प्रधानमन्त्रीलाई आंशिक क्रियाशील बनाइने र पोखरा प्रिमियर लिग क्रिकेट पिपिएलमा चितवनले दिएको एक सय सडचालिस रनको लक्ष्य पछि आएको विराटनगरको कमजोर ब्याटिङ दोस्रो खेलमा बुटवल र धनगढी भिड्दै नमस्कार कान्तिपुर डायरीबाट सहकर्मी के र म प्रकाश समाचार अब विस्तारमा अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयनका विषयमा नेपाल कम्युनिष्ट पार्टी नेकपाले आज निर्णय गर्दैछ स्थायी समिति बैठकले बारे पार्टीको आधिकारिक धारणासँगै अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको राजनीतिक प्रतिवेदन र महासचिव विष्णु पौडेलले पेश गरेको विधान संशोधन प्रतिवेदन पारित गर्ने नेताहरूले बताएका छन् हिजोको बैठकमा सदस्यहरूले उठाएको प्रश्नको अध्यक्ष दाहालले जवाफ दिनुभएको थियो सदस्यहरूबाट आएको सुझावलाई पनि समेट्दै अध्यक्ष दाहालले राजनीतिक प्रतिवेदन परिमार्जन गर्नुभएको प्रतिवेदन स्थायी समिति बैठकले पारित गर्नेछ त्यस्तै महासचिव पौडेलको विधान संशोधन प्रतिवेदन पनि आजको बैठकबाट पारित गर्ने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो विधान संशोधन भए लगत्तै नेता वामदेव गौतमलाई उपाध्यक्ष बन्ने बाटो खुला हुनेछ सत्तारूढ दलमा एमसीसीलाई कार्यान्वयन गर्ने सवालमा सरकार र पार्टीबीच विवाद बढेको छ प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली निकट सदस्यहरूले एमसीसी सम्झौता कार्यान्वयनको पक्षमा उभिएका छन् भने अर्का सदस्य दाहाल पक्ष र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका केही नेताहरूले त्यसमा विरोध जनाएका छन् महासचिव विष्णु पौडेलका अनुसार अध्यक्षले आजको बैठकमा एमसिसीका विषयमा थप छलफल गरी निर्णय लिने सम्भावना छ बैठक धुम्बाराही स्थित पार्टी मुख्यालयमा केही बेर अघि सुरु भएको छ पौष उन्तिस गतेबाट सुरु भएको बैठक अध्यक्ष र महासचिवको प्रतिवेदनमाथिको छलफलसँगै एमसिसी कार्यान्वयन र सरकार तथा पार्टीको काम कारवाहीका विषयमा केन्द्रित रहेको थियो एकीकरणको प्रक्रियामा रहेको समाजवादी र राष्ट्रिय जनता पार्टी बीच पछिल्लो समय समेत हुन छोडेको छ एकताको नजिक पुगेको भनिएका दुई पार्टीबीच आ आफ्नै अडानका कारण पछिल्लो समय सम्वाद नै टुटेको हो सरकारबाट समाजवादीको बहिर्गमन नभएसम्म वार्तामा बस्नुको औचित्य नभएको राजपाका नेता केशव झाले बताउनु भयो सत्तारूढ दलले राष्ट्रिय सभामा राजपासँग सहकार्य गर्ने भएपछि दुई पार्टीबीचको एकता प्रक्रिया थप अन्यलमा परेको छ समाजवादीलाई समेत सरकारबाट बाहिरिने दबाव परेको छ पार्टी एकताका लागि समाजवादी गम्भीर नदेखिएको राजपा नेता झाले बताउनु भयो समाजवादी पार्टीका नेता तथा राजपासँगको वार्ता समितिका सदस्य रकम चेमजोङले भने सरकारका कारण पार्टी एकता प्रभावित नभएको दावी गर्नुभयो एकताको टुङ्गो लागेकै दिन सरकारबाट बाहिरिने चेमजोङको भनाइ छ दुवै पार्टीका शीर्ष नेता बीच गत मङ्सिर चौध गते भएको उपनिर्वाचनमा स्थानीय तहका लागि साझा उम्मेद्वार बनाउने विषयमा छलफल भएको थियो त्यसपछि कुनै सम्वाद भएको छैन मधेस राजनीतिका जानकार भने एकतापछि पार्टी वरियता र नेतृत्वमा विचलन आउने भन्दै तत्काल एकता सम्भव नभएको गर्छन् माग्न उत्य हुने राष्ट्रिय सभा निर्वाचनका लागि सातवटा दलले मात्रै दल दर्ता गरेको निर्वाचन आयोगले जनाएको छ आयोगले दल दर्ताका लागि आजसम्मको समय सीमा तोकेको छ सत्तारूढ नेकपा राजपा समाजवादी पार्टीले दल दर्ता गराइसकेका छन् भने प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले अहिलेसम्म दल दर्ता नगराएको निर्वाचन आयोगका सहसचिव गिरिजा शर्माले जानकारी दिनुभयो आयोगले गत मङ्सिर सत्ताइस गते दल दर्ताका लागि सूचना जारी गरेको थियो अन्तिम दिन आज अपराह चार बजेसम्म संविधानको धारा दुई सय उनासत्तरीको उपधारा चार बमोजिम शर्तहरू पालना गरी दलहरूले निवेदन दिन सक्ने आयोगका सहसचिव शर्माले जानकारी दिनुभयो म्याद नागिर र प्रक्रिया नपुगेका निवेदन कुनै सुनवाई नहुने आयोगले जनाएको छ सरकारले भ्रमण वर्ष दुई हजार बिसलाई लक्षित गरेर प्रचार प्रसार तीव्र पारेसँगै पर्यटक आवागमनमा समेत वृद्धि भएको छ अध्यागमन विभागको पछिल्लो तथ्याङ्क अनुसार सन् उ दुई हजार उन्नाइसको नोभेम्बरमा मात्र एक विदेशी पर्यटक नेपाल घुम्न आएका छन् अघिल्लो वर्ष दुई हजार अठारको सोही अवधिको तुलनामा सात हजार पर्यटक बढीले नेपाल घुमेका हुन् भ्रमण वर्ष लक्षित कार्यक्रम अन्तर्गत पर्यटक सेवा प्रदायक संघ संस्थाहरूले विभिन्न छुट र सुविधा दिएपछि पर्यटन आवागमनमा पर्यटन बरमा सबैभन्दा धेरै भारतबाट चौध हजार चार सय अठासी पर्यटक नेपाल आएका छन् यस्तै नेपाल घुम्न आउने दोस्रो मुलुकमा चीन रहेको छ चीनबाट चौध हजार दुई सय बयालिस पर्यटक आएका छन् सरकारले दुई हजार बिसमा बिस लाख पर्यटक भित्रियाउने लक्ष्य सहित प्रचारात्मक कार्यक्रमलाई तीव्रता दिएको छ नुवाकोटमा सवारी दुर्घटनामा परि दुईजनाको घटनास्थलमै मृत्यु भएको छजना घाइते भएका छन् बेदुर नगरपालिका छ बाटो सहीवडाको चैनपुरतर्फ जाँदै गरेको गाडी दुर्घटना हुँदा खोटाङका उन्नाइस वर्षीय अविरल तामाङ र रसुवाका अठार वर्षीय सहचालक शा सुदीप तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ नागार कन्स्ट्रक्सनले सडकको काम गर्न कामदार लैजाँदै लैजाँदै गरेको बा दुई ख नौ सात नौ एक शून्य नम्बरको गाडी सडकबाट करिब पचास मिटर तल खसेको प्रहरीले जनाएको さあ。 नेपालमा प्रत्येक आठमध्ये एकजनाले मदिरा सेवन गरेको नेपाल, गरे नेपाल स्वास्थ्य अनुसन्धान परिषदले जनाएको छ निश्चित संख्याका व्यक्तिमा गरिएको अध्ययनले नेपालमा चौध लाख मानिसले दैनिक मदिरा सेवन गर्ने गरेको देखिएको छ जसमा एघार लाख पुरुष र तीन लाख महिला रहेका छन् कुल जनसङ्ख्याको बहत्तर प्रतिशतले जीवनभर मदिरा सेवन नगरेको भेटिएको परिषदले जारी गरेको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ जसमध्ये छप्पन्न प्रतिशत पुरुषले जीवनभर रक्सी पिउँदैनन् भने छयासी पाँच प्रतिशत महिला मादक पदार्थबाट टाढा रहेका छन् तेइस दशमलव नौ प्रतिशतले नियमित नभए पनि अवसरमा भने पिउने गरेको तथ्याङ्कले जनाएको छ अध्ययन प्रतिवेदन अनुसार छ दशमलव आठ प्रतिशत नागरिक मदिराको अति सेवन गर्नेमा पर्दछन् यसैबीच से रक्सी सेवन गर्ने मध्ये अधिकांशले घरेलु रक्सीको सेवन गर्ने गरेको प्रतिवेदनमा उल्लेख छ पूर्वी तराईमा केही दिन या चिसो अध्याधिक बढेपछि जनजीवन प्रभावित बनेको छ बाक्लो हुसु लाग्ने गरेकाले सार्वजनिक स्थानहरूमा सर्वसाधारणको चहल पहल कमी चहल पहलमा कमी आएको छ चिसोका कारण वृद्ध वृद्ध बालबालिका बढी प्रभावित भएका छन् विराटनगर स्थित कोशी अञ्चल अस्पताल लगायत स्वास्थ्य संस्थामा रुगाखोकी निमोनियाका बिरामीको चाप बढेको छ चिसो बढेर जनजीवन प्रभावित बनेपछि प्रदेश एक प्रहरी कार्यालयले

क्यास्ट्रोले मुलुकको शासन सत्ता हातमा लिएपछि प्रधानमन्त्री पद खारेज गर्नु भएको थियो गत वर्ष जारी गरिएको नयाँ संविधान अनुसार राष्ट्रपति मिगेल डियास कनेलले प्रधानमन्त्री पदमा क्रुजलाई नियुक्त गर्नु भएको हो कार्यकारी राष्ट्रपति रहे पनि कार्य बाँडफाँड गरी प्रधानमन्त्रीलाई आंशिक क्रियाशील बनाउने क्युबा सरकारको योजना छ यद्यपि कम्युनिस्ट शासन रहेको ल्याटिन अमेरिकी टापमा गरिएको नयाँ परिवर्तन देखाउनका लागि मात्र भएको भन्दै आलोचना भएको छ अब खेल प्रसङ्ग दिस स्मारकीय डिभिजन लिग फुटबलमा आज एकमात्र खेल हुँदैछ आज हिमालयन शेर्पा र विभागीय नेपाल एपिएफ बीच प्रतिस्पर्धा हुनेछ त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा अपराह ती तिन बजे यी दुई टोली बीचको प्रतिस्पर्धा शुरू हुनेछ पहिलो खेल बराबरीमा टुङ्ग्याएको हिमालयन शेर्पा सिजनको पहिलो जित निकाल्ने योजनामा रहँदा विभागीय टोली पनि समान लक्ष्यमा रहनेछ पहिलो खेल गुमाएको एपिएफलाई भने दोस्रो खेलमा जित निकाल्न केही दबाव रहेको छ शेर्पाले बलियो टोली नेपाल पुलिसलाई बराबरीमा रोकेकाले उसको मनोबल केही उच्च रहेको छ साबिक विशेत मनाङसँग दुई शून्यको हार भोगेको एपिएफ दोस्रो खेलबाट य समाउने दाउमा छ यसअघि हिजो भएका खेलमा जाउला खेल युथ क्लब र सङ्कटा क्लबले जित हात पारेका थिए सातौं विकेटका लागि लोकेश बम र पुनित मेहराले पैँसठी रनको साझदारी गरेपछि चितुवनले प्रस्तुत गरेको एक सय सडचालिस रनको लक्ष्य पछ्याएको विराटनगर टाइटन्सले सम्हालिएको प्रदर्शन गरेको छ पोखरा रङ्गशालामा चितुवन राजनोजले दिएको एक सय सडचालिस रनको लक्ष्य पछ्याउने क्रममा विराटनगर टाइटन्सले ताजा अवस्थामा सोह्र ओभरमा छ विकेट गुमाएर एक रन बनाएको छ लोकेश बम चालिस र पुनित मेहरा बाइस रनमा क्रिजमा रहेका छन् यसअघि यसअघि पोखरा रङ्गशालामा टस जितेको विराटनगरले पहिले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको चितवनले निर्धारित ओभरमा चार विकेट गुमाएर एक सय छयालिस रनको मध्यम योगफल तयार पारेको थियो आरिफ शेखले सर्वाधिक उनान्चालिस रन बनाएको इनिङ्समा कप्तान पारस खड्काले पैतिस रन जोडे विस्फोटक ब्याटिङ गरेका सन्नी पटेलले आठ बलमा सत्ताइस रन जोडेका थिए बाबर हायतले पच्चिस रोहन मुस्तफाले सात र अनिल कुमार शाहले तीन रन बनाए विराटनगरका किशोर महतो जितेन्द्र मुखिया पुनित मेहरा र मोहम्मद जैद आलमले समान एक पारे। को खेल मा एक ले को सामना गर्ने सा। चार अङ्कमा तालिकाको दोस्रो स्थानमा रहेको तेस्रो जितसँगै प्ले अफ नजिक पुग्ने योजनामा रहदा धनगढी दोस्रो जितको खोजीमा छ तीन खेलबाट मात्र दुई अङ्क जोडेको धनगढी भने तालिकाको हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ एक बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ तबसम्मलाई केसु र प्रकाशाज्ञा माग्छौ नमस्कार रेडियो